Overall, hero banda ab, yeh ab hamro opportunity the hamro lagi hai na. India Pakistan ab not a joke na. World cricket match hai banda, full team banam na ab. Teh yeh hamle ab opportunity ko hisabe leko team. Ab jana le varam ramre hoy overall. Batsman ab full full score banaye. Easy team jodo to bowling karo easy ba. यस्तो होइन अब आफ्नो रोलमा काम गर्ने हो सकेसम्म अब एउटा रोल दिनुभएको थियो गुरुले टिम म्यानेजमेन्टले जुन रोल दिनुभएको थियो त्यही हो आफ्नो आफ्नो बेस्ट दिन खोजेको थियौँ सब बलरहरूले नै अनि त्यही हो राम्रो अभियसली कन्फिडेन्स त थिए कन्फिडेन्स त दिएकै थियो जसरी अब हुन्छ पर्फर्म गरेर दिँदा टिमको लागि र टिमलाई एउटा राम्रो मार्जिनले जिताउँदा पनि त्यो जित्दा पनि टिमले छुट्टै कन्फिडेन्स दिइरहेको थियो सबैजना अब अभियसली अब फिलिङ गुड होइन अब टिमलाई नेपालबाट अब रिप्रेजेन्ट गर्दा नेपाललाई केही दिँदा आफूले आफ्नो तर्फबाट एकदम खुसी लाग्छ र यो भनौँ न यस्तो प्राउड मोमेन्ट अब बारम्बार पनि आउँदैन त्यस्तो मौका अब त्यही हो क्यापिटलाइज गर्यो र टिम म्यानेजरले टिम तथा टिम म्यानेजरले पनि एकदम सपोर्ट गर्यो भित्र अनि त्यही अब फिलिङ त अब राम्रै अब के अरे फिलिङ भनौँ त अब हुन पनि हुन्छ नि अब भित्रैबाट अब ल है अब केही गर्नुपर्छ भन्ने त फिल आउँछ कि भित्रबाट अब अभियसली त अब आफ्नो पहिला काममा ध्यान दिने हो त्यसपछि अब रिजल्ट अभियसली आउँछ भन्ने त आशा राखेको छु आफूमा र आफ्नो काम जति सक्छ बेटर बेटर हाम्रो गर्दै जाने हो एक्साइटेड धेरै नै छु एक्साइटेड अब इन्डिया पाकिस्तानसँग खेल्नु भनेको होइन नट अ जोक होइन अब त्यत्रो राम्रो ठुलो अपर्च्युनिटी छ अब क्यापिटलाइज गर्ने र त्यस्तै गरी मेन्टालिटी र सबै त्यस्तै प्रिपेरेसन त्यस्तै नै गर्ने छ